उनले पनि ब्यागबाट एउटा कागज निकाल्दै भनिन्, सरी, हामी साथी मात्र है, ल्याऊ यो तिम्रो चिठी आफै राखिराख है। उनको वाक्य यतिमै टुङ्गियो। मनको कुरा कागजमा ओरारेको मात्र थिएँ, तर उसलाई मन परेन सायद यो गल्ती नगरेको भए हाम्रो नाता अझै बलियो हुन्थ्यो सायद। त्यही पनि उसले दिएको कागजमा अरू केही लेखिएको थियो कि भन्ने झिनो आशा भए पनि आश थियो, तर उनले मेरो प्रेम पत्रलाई नै फर्काएकी रहेछिन्। मान्छेको सपना त पुरा हुन्छ, कहिले त देख्दै नदेखेको सोच्दै नसोचेको सपना पनि पुरा हुन्छ, तर मैले त सपना देखेको मात्र होइन, सपना देखेको सपना बाँचे पनि सपना भन्न नमिल्ला, त्यो मेरो विपना नै थियो। तर आज आएर जब बाँचेको सपनालाई निरन्तरता दिन खोजेँ, भाग्यले ठग्यो मलाई। मिठो सपनालाई तितो सत्यताले बिथोल्यो। म आफ्नो मायालाई बलि चढेको जन्तुको नजरले हेर्दै थिएँ। सुरुमा धेरै सत्कार भयो र आज आएर मेरो मायाको हत्या भयो। यो पल त म कहिल्यै पनि सम्झिन चाहन्न, तर विडम्बना के छ भने त्यो घटना मेरो मानसपटलमा गएर जीवनभरको लागि बसेको छ। जति चाहे पनि उनले मलाई हुन्न भनेको पल म भुल्न सक्दिनँ। मलाई सबै कुराहरू प्रष्टै याद छ। मेरा खुट्टाहरू काँप्दै थिए, म निकै कमजोर महसुस गर्दै थिएँ। मेरो खुट्टालाई मेरो शरीरको भार थेक्न गाह्रो हुँदै थियो। कुन बेला ढल्छु जस्तो लाग्यो। उसलाई सम्झाउन खोज्दै थिएँ, तर मेरो बोली फुटेन। मैले केही शब्द भन्न सकिनँ। कोसिस नगरेको होइन, शब्द मन र मस्तिष्कसम्म त आयो, तर घाँटीको यात्रा गर्दै मेरो बोलीको रूपमा बाहिर पोखिन सकेन। आँखा रसाएको थियो, त्यसको साथै मेरो आत्मा नै रुँदै थियो। मेरो संसार नै एकै पलमा भत्कियो। मन, मस्तिष्क र आत्मा एक अर्कासँग गृहयुद्ध गर्न थाले। मैले आफ्नो पुरै संसार एकै पलमा हारेँ। उनले मेरै सामुन्नेबाट टाढा हुँदै थिइन्, तर म लाचार थिएँ, केही गर्न नसक्ने। मसँग शक्ति नै थिएन। आस बाँकी भए पनि आत्माले हार खाइसकेको थियो। उनी आफ्नो घरतिर लागिन्, मलाई एक्लै छोडेर, जिउँदो लास पारेर। यति भएपछि भित्रबाट टुक्रा टुक्रा भएँ। अनगिन्ती टुक्रामा विभाजित भएँ म। अब त चाहेर पनि सिङ्गो हुन सक्दिनँ थिएँ। म बजारिएर लड्न चाहन्थेँ भुइँमा, पक्कान छोडेर छाती पिट्दै रुन चाहन्थेँ, पागलसरी चिच्याउन चाहन्थेँ। उनलाई आफ्नो बनाउनु दुनियाँको हरेक नियम र नीति लत्याउन चाहन्थेँ। चाहे जे होस्, उनलाई पाउन चाहन्थेँ। उनी बिना त सबै त्यागेर संसारबाट बिदा लिन चाहन्थेँ। उनको यादमा आफैलाई सिद्ध्याउन चाहन्थेँ। उनलाई बिन्ती गरेर भए पनि हुन्छ सुन्न चाहन्थेँ। मेरो कुरा सुनिदिने, मेरो पीडा बुझिदिने कोही नभएर होला। म अझै अन्धकार र पीडाको चक्रव्यूहमा जाकिँदै थिएँ। सुनिदिने र बुझिदिने कोही भएको भए सायद म निकै हलुङ्गो महसुस गर्थेँ होला। जब चोट पर्छ, एकैपल्ट पर्छ। रातको अँधेरोमा आफ्नै छायाले त साथ छोड्छन्। अहिले त मेरो जीवन नै अँधेरोमा थियो। अरूबाट आश गर्नु मेरै मूर्खता हो। त्यहाँबाट सिधै अभिकोमा गएँ र उसको अगाडि भकानिएँ। जहिले सुन्ने गर्थेँ, केटा मान्छे भएर रुनुहुन्न, तर केटाहरू नरुने भए उनीहरूको आँखामा आँसु बनाएको किन? आँखाको आँसु हातले पुस्दै थिएँ, तर मनको आँसु भने अविरल बग्दै थियो। घर जान मन थिएन, त्यसैले घर जान मन थिएन, तर जान चाहिँ गएँ। घर कुन बेला पुगेँ, कसरी पुगेँ, कहाँ गएँ, अभिको घरबाट निक्लिएर पुग्नु अघि मलाई केही याद छैन। उनीसँग अलग्गिएपछिको सबै घटनाहरू मेरो मस्तिष्कबाट मेटिए। अब मलाई न बाँच्न मन थियो, न त हाँस्न, न त उनीसँग आश थियो, न त मायामा विश्वास लाग्थ्यो, न त कुनै गुनासो थियो, न त घृणा, न त मायाको प्यास थियो, न त तृष्णा, न त मायाको सागरमा डुब्न चाहन्थेँ, न त मायाको शिखरमा पुग्न चाहन्थेँ। केवल अब एउटा कुरा गर्न चाहन्थेँ, उसका यादहरू मेट्न चाहन्थेँ र जीवनको नयाँ पाना लेख्न चाहन्थेँ। मैले बुझिसकेको थिएँ कि भएको कुरा मेट्न मिल्दैन, भूत फेरि लेख्न मिल्दैन। नयाँ बाटो खोज्नुपर्छ, अर्को पाटो रोज्नुपर्छ। स्कुल 1 महिनाको लागि बिदा थियो। बिदाभरि क्लासको सबै घुम्न जाने कुरा थियो हाम्रो धेरै पहिलेदेखि नै। कहाँ जाने, कहाँ बस्ने, के गर्ने, कति धेरै रमणीय हुन्छ भन्ने कल्पना गर्नुका साथै सबै व्यवस्था मिलाएका थियौँ। यो कुरा निकाल्ने मनै थिएँ, तर मलाई अब कहीँ जान मन थिएन। मन नजाने कुराले सबै चकित त भए, खिन्न नि महसुस गरे उनीहरूले। सबैले कति बिन्ती गरे, कति फकाउन खोजे, कहिलेकाहीँ त घुर्की समेत लाए, तर पनि म जानलाई राजी भइन। अनगिन्ती प्रयासपछि पनि मेरो प्रतिक्रिया हुन्न नै थियो। अरू कुरा नआए पनि हुन्न भन्न चाहिँ मैले सिकिसकेको थिएँ। धन्यवाद उनलाई, केही त सिकाइन् मलाई। सायद आफूले नै हुन्न सुनेर होला। अब त जे कुरामा म पनि हुन्न नै भन्न लागेका थिएँ। साथीले खेल्न जाउँ भन्दा हुन्न, केही गरौँ भन्दा हुन्न, घुम्न जाउँ भन्दा पनि हुन्न, फिल्म हेर्न जाउँ भन्दा हुन्न,
एकमुष्ट भन्नुपर्दा जे कुरा गर्दा पनि मेरो जवाफ हुन्न हुन्थ्यो। सायद उसले दिएको साइनो भएर होला हुन्न भन्ने शब्द मलाई निकै मन पर्नुको कारण। त्यसैले जुन परिस्थितिमा पनि हुन्नको प्रयोग अनिवार्य थियो मेरा लागि। कहिलेकाहीँ त जीवनलाई पनि हुन्न भन्न मन लाग्छ, तर मिलनले लत्याए भन्दैमा निधनलाई अपनाउनु पनि उचित होइन बोध थियो मलाई। अचानक ममा आएको परिवर्तनले गर्दा घर लगायत साथीभाइहरू निकै चिन्तित तथा आश्चर्यमा थिए। मेरो बिहान एउटा कोठामा सुरु हुन्थ्यो र दिनको अन्त्य पनि त्यही कोठामा हुन्थ्यो। त्यो कोठाको चार भित्तालाई नै म आफ्नो साथी मान्न लागेको थिएँ। मेरो कोठामा भएको हरेक कुरा अब मलाई आफ्नो मित्र जस्तो लाग्थ्यो। अनौठो साइनो गाँसिएको थियो हामी बीच। हुँदा मैले सबै सामानको नाम पनि राख्न सुरु गरिसकेको थिएँ। एक्लै भएपछि दिन पनि लामो लाग्न थाल्यो। झन् मनमा धेरै कुरा खेल्न लागे। यो सबै मलाई भुल्न सायद यो ठिक लाग्यो मलाई। मेरो दिन भनेको कि त टोलाउँदै बित्थ्यो कि त सुतेर। मैले जेलाई पनि हुन्न भन्दा साथीहरूले के भने भाउ बढेको हो, केटी जस्तो नाटक नगर, घाममा हिँडे भने कालो हुन्नस् त, यो पक्कै पनि पछि घर ज्वाइँ हुन्छ। यस्ता कति कुरा सुन्न पर्यो मैले साथीहरूबाट। म बिस्तारै सबै नाता तोड्दै थिएँ यो दुनियाँसँग। मैले सुने झैँ नसुने झैँ गरिदिन्थेँ। रेडियो सुन्ने नयाँ बानी बस्यो मेरो। यसभन्दा अघि आफैलाई याद छैन कहिले सुनेको थिएँ रेडियो, कहिले रेडियो नसुनेको मलाई फेरि रेडियो मन पर्न थाल्यो। धेरै कार्यक्रम सुन्दै जाँदा एउटा कार्यक्रम भने धेरै मन पर्न थाल्यो। त्यसैले होला बिदाभरि कहिले दिउँसोको 2 बज्छ हुने जहिले रेडियो सिमरामा दिउँसो 2 बजी जहिले कल सिमरा नामको रुट कार्यक्रम सञ्चालन हुने। नाम सुनेर नै बुझ्छन् मानिसहरूले कार्यक्रममा के हुन्छ। 2 देखि 3 को समय कहीँ पनि नजाने घर छोडेर। अनेकौँ मान्छेले फोन गर्थे त्यो कार्यक्रममा, तर म भने उनको आवाज मात्र सुन्न व्याकुल। भन्न बिर्सेछु, कार्यक्रम सञ्चालिकाको स्वर साह्रै मिठो, जति सुने पनि नपुग्ने। मानौ न कुनै आशा थियो उनको आवाजमा। कतिपल्ट त त्यो कार्यक्रम रेकर्ड गरेर नि राखेँ र त्यसपछि 2 नै पर्खनु नपर्ने उसको आवाज सुन्नको लागि। सुनेर मात्र पुगेन, मनै त हो। अब बिस्तारै आफूले पनि फोन गर्न लागेको त्यो कार्यक्रममा। त्यस्तै नै थियो बिदाका पलहरू। रेडियोले गर्दा फेरि साइनो जोडिँदै थियो यो दुनियाँसँग। म फेरि पहिले जस्तो हुँदै थिएँ। अँधेरो रातपछि फेरि सुनौलो बिहानी आयो। यही त होला जीवन। मेरो दैनिकी फेरि पहिले जस्तो सामान्य र सुन्दर हुन लाग्यो। यसो सोचेर हेर्दा त मान्छेको जीवन र ऋतुहरू एउटै जस्तो लाग्छ मलाई। उनलाई भेट्नु अघि मेरो जीवनमा वसन्त ऋतु जस्तै थियो, पुरै सुन्दर र रमणीय। उनी आइन् मेरो जीवनमा जस्तै आयो ग्रीष्म ऋतु। उनको मायाको तापले म पसिना पसिना भएँ। अब पालो थियो वर्षा ऋतुको। उनीसँगै बेन्चमा बस्दा मेरो लागि मायाको बर्सात भयो र यो केटो चिप्लियो उसको मायामा। उनीसँग त्यति नजिक हुनु मेरो लागि कुनै चाडपर्व आएको जस्तै थियो, अर्कै अनुभूति हुने। जीवनमा उमङ्ग र मनमा खुसी थियो। यसरी शरद ऋतु पनि सकियो। बिस्तारै हेमन्त ऋतुको आगमन भयो र हाम्रो सम्बन्ध पनि चिसियो। म यता उसको मायाको न्यानोको अभावमा काँप्दै थिएँ। मनमा उसको मायाको किरणको आशा थियो, तर उसलाई त बादलले छेकेको थियो। मलाई मात्रै थाहा छ कसरी कटाएँ मैले हेमन्त भनेर। पीडा झन् बढाउन शिशिर ऋतु थपियो। जीवन उजाड भयो मेरो। हेर्दै विरक्त लाग्ने मरुभूमिसँग नि तुलना गर्न नमिल्ने गरी सबै अन्त्य भएको जस्तो केही बाँकी थिएन ममा। सबै कुराबाट गुज्रिएपछि फेरि मेरो जीवनमा वसन्तको फुल फुल्दैछ। फेरि नयाँ उमङ्ग भरिएको छ जीवनमा। अब केही गर्छु भन्ने प्रेरणा लिएर अघि बढ्दै थिएँ। मैले बुझिसकेको थिएँ, सक्दिनँ भनेर छोड्नुभन्दा सकिनँ भनेर छोड्नु जाति भन्ने कुरा। स्कुल पनि सुरु भयो। अब त दैनिकी नै व्यस्तताले ओगटेको हुने। बिहान गएको मान्छे घर फर्किँदा पनि बेलुकाको 5-6 बज्थ्यो। पढाइ बाहेक अरू केही कुरा गर्न र सोच्न समय नै नमिल्ने। घर आएपछि मैले पहिले नै भने जस्तै गृह कार्य गर्न गोरु झैँ जोतिनु पर्ने। आफ्नो बारेमा त सोच्ने फुर्सद थिएन, अरूको बारेमा त सोच्ने कुरै हुन्न। फरक यति थियो, पहिले कहिले कहीँ फर्किँदा कुरा हुने गर्थ्यो एरिकासँग। अहिले बोलचाल भने नाकाबन्दीको नेपाल जस्तै पुरै ठप्प। यसले गर्दा मलाई सामान्य अवस्थामा फर्किन धेरै सजिलो भयो, तर एउटा बानी चाहिँ अझैसम्म गएको थिएन। अहिले पनि बेला बेला लुकी लुकी हेर्ने गर्थेँ। नानीदेखि लागेको बानी पो हो त। शनिबार चाहिँ कहिले आउँछ हुने मलाई, बिदा हुन्छ भनेर होइन, दिउँसो रेडियोमा सञ्चालिका सारिकाको स्वर सुन्न पाइन्छ भन्ने खुसी। उसको नाम पनि उसको आवाज जस्तै थियो। स्वर्गीय आनन्द महसुस हुने उसको आवाज सुन्दा। एक दिनको कुरा हो, साथीसँग बाइक मागेर सिमरा पुग्यो। लगभग 40 किलोमिटर हाइवेको यात्रा गरेर, त्यो पनि लाइसेन्स बिना। त्यो बेला मेरो मूर्खता थियो कि बालकपन, अझैसम्म पनि बुझ्न सकेको छैन। उद्देश्य अरू केही नभई कार्यक्रम सञ्चालिका सारिकालाई भेट्नु थियो। जान त गइयो, तर भेट्न पाइने हो कि होइन भन्ने कुराको भय थियो मनमा।
फेरि कसरी चिन्नु उसलाई, चिने पनि कसरी कुरा सुरु गर्ने? धेरै प्रश्नबीच झिनो आशा जीवितै थियो। म सिधै रेडियो स्टेसन नै गएँ र रिसेप्सनिस्टलाई सारिकाको बारेमा सोधेँ। मलाई माया बसेको होइन, तर उसको स्वरको म मुक्त कण्ठले प्रशंसा गर्थेँ। भेटेर उसको स्वर सुन्न मन लागेर मैले यति मेहनत गरेको हो। 2 घण्टाको पर्खाइपछि उनी आइन् मेरो सामु। पर्खाइको फल साँच्चै मिठो हुने रहेछ। ऊ सारिकाजी आउँदै हुनुहुन्छ। रिसेप्सनिस्टले एक अत्यन्त सुन्दर केटीलाई देखाउँदै भनिन्। उसको बारेमा जे जति सोचेको थिएँ त्योभन्दा धेरै सुन्दर थिइन् उनी। नाम जस्तै स्वर पनि सुन्दर थियो उनको। र अब मुहार देखेपछि असली सुन्दरता के हो बल्ल बुझेँ मैले। जुन जस्तै चम्किँदै थिइन् उनी। स्याउ जस्ता टोक्दिम लाग्ने गाला, लट्ठ पार्ने आँखा, प्राण लिने मुस्कान। हाँस्दा एकतर्फ मिलेर उछिट्टिएको बङ्गारो, मयुरले प्वाख फिजाए जस्तै फिजिएको कपाल, झन् ओठको कुरै बेग्लै, अप्सराको पर्यावाची जस्तै। त्यही ओठमाथि असाध्यै सुहाउने लाली जस्तै, डाँडामाथि बिहानी सूर्यको किरण परे जस्तै। कस्तो भाग्यमानी त्यो लाली पनि। सोमरस नखाए पनि उनलाई देखेपछि मलाई नसाले छोयो। पक्कै पनि उनलाई बनाउँदा भगवानले मदिरा मिसाएको हुनुपर्छ। लाटोले पापा हेरेको झैँ म पनि उनलाई टोलाएर हेर्दै थिएँ। लाग्दै थियो जसरी आकाशमा 1000 तारा भए पनि आँखा सुरुमा चन्द्रमामा मात्र जान्छ, त्यसरी नै त्यहाँ जति केटी भएको भए पनि मेरो नजर पनि सुरुमा नै उसैमा पुगेको थियो होला। म 1000 को भिडबाट पनि उसलाई चिन्न सक्थेँ होला। सारिका, ऊ तिम्रो अर्को फ्यान, रिसेप्सनिस्टले उसलाई हाँस्दै भनी र कल्पनाको संसारबाट फिर्ता आएँ म। हेलो भन्दै उनले हात दिइन् र मुस्कुराइन्। कस्तो ज्यान जाने मुस्कान। म भुतुक्कै भएँ। उनको आँसुले त सादा जीवनमा 7 रङ्ग भर्न सक्छ। सायद इन्द्रेणी उनको मुस्कानमा बास बसेको हुनुपर्छ। त्यस्तै कमजोर हृदयको मान्छेलाई त हृदयघात नै हुन्थ्यो होला उसको बयानै गर्न नसक्ने सुन्दरता हेरेर। मैले पनि हात दिँदै हेल्लो फर्काएँ। कस्तो कोमल हात उनको। मैले उनको हात नभएर रेशम छुँदैछु कि भनेर झुकेँ एकछिन त। मलाई त विश्वास गर्न के गाह्रो परेको थियो। यस्तो राम्री र सबै कुरा मिलेको मान्छे पनि हुन्छन् भनेर। सपना त होइन यो, कहीँ उनी साँच्चीकै अप्सरा त होइन। सारिका भनेको साँच्चीकै उनै हुन् त जस्तो धेरै कुरा लाग्दै थियो। अन्ततः मलाई मेरो कल्पनाबाट कसैले तान्दै भन्यो, हजुरको नाम के हो? अरू कसैले होइन, सारिकाले सोधेकी थिइन् त्यो प्रश्न। रेडियोमा सुन्दा मिठास थियो उसको आवाज। त्यो मिठास आमुन्ने सामुन्ने भेटेर बोल्दा पनि बरकरार थियो। विश्वास ढकाल। सायद केही फरक र मिठो हुन सक्थ्यो होला मेरो उत्तर, तर कसैको सामुन्ने धेरै बोल्ने आँट नआउने मलाई। आफू भने 40 किलोमिटर परबाट भेट्न गएको थिएँ। झिनो आशा थियो उसले चिन्छे कि भनेर। मैले सोचे भन्दा निकै भिन्न थियो उसको रेस्पोन्स। म आफै दङ्ग परेँ। ओ माई गड, सधैँ शनिबार प्रोग्राममा फोन गर्छौ होइन तिमीले? चकित मुद्रामा उसले मुख छोप्दै मलाई सोधिन्। मलाई त्यहाँ पाएर पनि उनी किन त्यस्तो आश्चर्यमा परिन् थाहा छैन मलाई। म भने खुसी थिएँ जे होस्, याद रहेछु म भनेर। नचिनेको भए केही गर्थेँ होला मैले। हो मै हो, मैले भने नि सामान्य हुँदा धेरै बोल्न सक्दिनँ। अनि कसरी आयो यहाँ? उसको मुहारमा भएको आश्चर्य अझै कायम थियो। बाइकमा थोरै हाँसेर तिमीलाई भेट्न आएको नि। बिस्तारै खुल्दै थिएँ म उनीसँग। आज शनिबार अचानक आयो नि त, कोही पनि यसरी आएको थिएन। तिमी सरकारी अफिस हो र शनिबार आयो भने बन्द हुनलाई? हाहा होइन कि, मैले त्यस्तो भन्न खोजेको। सायद उसलाई जवाफ फर्काउन गाह्रो भयो। साथी भेटेपछि कफी खान जाम भन्ने चलन छैन हो तिम्रो सिमरामा? बाटो हिँड्दै गफ गर्नुभन्दा उसँग कहीँ बसेर बोल्न चाहन्थे। ल के भनेको के तिमीले? अगाडि लामा होटल आउँदैछ, त्यहीँ जाम। यति भन्दै हामी होटलतिर लाग्यौँ। केही समयको हिँडाइ र बोलाएपछि उसले भनेको ठाउँ आइपुग्यो। हामी त्यहीँ गएर बस्यौँ। म बिस्तारै उसँग खुल्दै थिएँ। धेरै कुरा हुँदै थियो, बोलचाल बढ्दै थियो हाम्रो। हामी नभनौँ, बोल्न त ऊ मात्र बोल्दै थिइन्। म त उसको स्वर सुनेर लट्ट हुँदै होमा हो थप्दै थिएँ। सायद पहिलोपल्ट होला, पहिलो भेटमै कोहीसँग यति नजिक भएको। हजुरलाई के ल्याउँ? मिठो क्षणलाई बिथोल्न वेटर भाइको आगमन भयो। मलाई त कफी अनि फ्राई मोमो। तिमी के लिने? मोमो भनेपछि म हुरुको हुने र कफीको कुरै नगरे हुन्छ। पानी कम, कफी धेरै खाइन्छ। मलाई पनि मिल्क कफी र फ्राई राइस। उनले मेनु हेरेको जस्तो गरेर अडिएर भनिन्। कफीमा चिनी अलि बढी ल। भाइ हिँड्नु अगाडि हुन थपिन्। बल्ल बुझेँ मैले कुरा। भाइ हिँड्ने बित्तिकै मैले पक्क भनिहालेँ। के कुरा? उनी आतुर भइन् मेरो कुरा सुन्न। तिम्रो आवाज किन यति मिठो भयो भनेर बल्ल थाहा पाएँ कि मैले। कुरा प्रष्ट बनाएँ मैले। किन नि? उनी फेरि एकपल्ट आश्चर्यमा परिन्। कफीमा धेरै चिनी खाएर मैले जिस्किँदै भने, जे पाए त्यही। कस्तो चिजी के तिमी? हाँस्दै र मक्क हुँदै उनले भनिन्। साँच्चै मेरो भोइस त्यति मनपर्छ र? मैले केही भन्न नपाउँदै उनले सोधिन्।
एकदम मनपर्छ, म सुनेर बस्छु कति धेरै। भएको कुरा उनलाई भने। उनी एकैपल्ट लजाइ पनि र खुसी पनि भए। मतलब र बेमतलबको धेरै कुरा हुँदै थियो र समय काटिँदै थियो। त्यो पलको मिठास अलग्गै थियो। बिर्सन नसक्ने पलमध्ये यो पनि एउटा हो। समय रोकियोस् र यो पल कहिल्यै नबितोस् लाग्दै थियो मलाई। केही घन्टा अगाडिसम्म म जसको फ्यान थिएँ, अहिले उहीसँग बसेर मजाले गफिँदै थिएँ म। ढुङ्गा खोज्दा देउता भेटेँ मैले। म भित्रबाट निकै प्रसन्नता भए पनि मुहारमा चाहिँ त्यसको थोरै मात्र झल्काएको थिएँ। त्यो पललाई फेरि पनि बिथोल्न भाइले हामीले मगाएको खानेकुरा लिएर आयो। एकछिनपछि ल्याएको भए पनि हुने नि, कस्तो चाँडै ल्याएको होला जस्तो लाग्यो। कुरै कुरामा उनले सोधिन्, तिमी कतिमा पढ्ने रे? आफैले सुरुमा भन्न केही अप्ठ्यारो लाग्यो र चलाखी अपनाउँदै लेडिज फर्स्ट उनले कुरा नघुमाएर सिधै भनिन्, 11 मा। अब तिमी भन। 12 मा। सायद मैले झुटो बोल्न नहुने थियो होला, तर आफूभन्दा त्यति सानो उमेर थाहा पाएपछि उनले बोल्ने शैली परिवर्तन गर्छ कि भन्ने डर लागेर मैले उसँग पहिलोचोटि झुट बोलेँ। 12 मा। सायद मैले झुटो बोल्न नहुने थियो होला, तर आफूभन्दा त्यति सानो उमेर थाहा पाएपछि उनले बोल्ने शैली परिवर्तन गर्छ कि भनेर डर लागेर मैले उसँग पहिलो झुट बोलेँ। मैले साँचो कुरा बोलेर आफ्नो उमेर भनेको भए त उसले मलाई ढुक्कै भाइ भन्थिन् होला। त्यसैले मलाई झुट बोल्नु ठिक लाग्यो र मैले उमेर ढाँटेँ। मैले उसलाई माया गरेको होइन, तर जुन साथको अनुभव बितेको केही घन्टामा गरेको थिएँ त्यो गुमेको हेर्न चाहन्थिनँ म। तर मनमा सोचिसकेको थिएँ, आज भनिनँ तर मौका मिलाएर अवश्य भन्छु उनलाई सही उमेर। ढाँट्न त ढाँटेँ, तर उसले पत्याउँदैन कि भन्ने डर चाहिँ थियो मनमा। साँच्ची 12 मा हो तिमी? जे डर थियो त्यही भयो। उसले यति भनेपछि म के भन्नु भयो? हो नि, किन र? किनभने तिम्रो गफ र दारी हेरेर तिमी अझै ठुलो जस्तो लाग्यो। जे सोचेको त्योभन्दा ठिक्क उल्टो भयो। धन्न दारी र दिमाग दुवै उमेरको हिसाबले छिटो र धेरै आएछ। अब मेरो एउटा मात्र कोसिस के थियो भने सकेसम्म पढाइको कुरा ननिकाल्ने, नत्र मेरो झुट सजिलै समातिन्थ्यो र म पूर्ण रूपमा सफल पनि भएँ। उसलाई के कुरामा कति चासो थियो र के कुरा उसलाई कम मन पर्थ्यो सबै थाहा हुँदै थियो मलाई। मैले पनि भनिसकेँ, मेरो काम त्यहाँ उसले बोलेको सुन्ने र उसको कुरामा सहमति जनाउने थियो। तिम्रो बाजी। अचानक उसले मलाई गाली पो गरिन् त। एकछिन के भन्छे भयो, कहीँ मेरो झुट कि समातिन् जस्तो लाग्यो। मनमा कुरा खेलाउनुभन्दा उसलाई नै सोचेँ र सोधेँ, किन, के भन्या त्यस्तो? सरी, मुखबाट निस्कियो। तिमीसँग बोल्दा बोल्दै 6 बजेछ। घरमा के भन्ने अब मैले? उनले आत्तिँदै भनिन्। घडी हेरेको साँच्चीकै सुईले 6 सुइसकेको थियो। बाहिर हेर्दा अँध्यारो हुन लागेको थियो। सूर्य लुक्न लागेको थियो र अन्धकारले आफ्नो कब्जा अझै मजबुत गर्दै थियो। कति चाँडै कटेको त समय पनि। 3 घन्टा भइसकेछ, तर भर्खर जस्तो लाग्दै थियो। उसँग हुँदा 3 घन्टा कुन बेला कट्यो थाहा भएन। मलाई त अझै पनि उसलाई छोडेर घर जान मन लागेको थिएन, तर बाध्यता नगई पनि नहुने। ओइ उल्लु, घरमा के भनौँ म? किन ढिलो भयो भनेर सोधेँ भने सिधै उल्लु भनेर पो नाम दिइन् त मलाई। हेर्दा त उल्लु जस्तो छैन म। उसलाई त्यहीँ भएको घर जान हतार छ। म त झन् लाइसेन्स बिना 40 किलोमिटर जानु छ, त्यो पनि साँझको बेलामा। बाटोमा मलाई चेक गर्ने मामाको त भाद्रमा नै दसैँ आउने भयो। कति दक्षिणा लग्ने भए मसँग समाते भने त। मैले चाहिँ कसरी जाने होला भनेर सोच्नुपर्ने होला सायद, तर म चिन्ताविहीन र उनी चिन्तायुक्त थिइन्। अफिसमा पार्टी थियो भन्देऊ न। मैले धेरै बनाउने मध्ये एक बहाना उसलाई सिकाएँ। तिमीले भन्या जस्तो हुन्छ नि, जे भन्यो सबै पत्याउनु पर्यो नि घरमा। उसलाई चित्त बुझेन छ। कस्तो अचम्म, मैले जहिले यही भन्दा मलाई घरमा केही नभन्ने र फेरि उसलाई चाहिँ यो वाहियात लाग्यो। सायद म केटा भएर मलाई घरमा केही नभनेको होला र उसलाई केटी भएकै कारणले वजन भएको बहाना चाहिएको हुनुपर्छ। सायद म गलत पनि हुन सक्छु, तर मेरो सोच यतिमै सीमित थियो। अर्को कारण के हुन सक्थ्यो भन्दा मलाई घरमा उसलाई भन्दा अलि धेरै विश्वास गर्थे। म फेरि पनि गलत हुन सक्छु, तर अन्तिममा मैले के निष्कर्ष निकालेँ भन्दा म झुटो बोल्न सिपालु छु। जस्तो सुकै झुटो पनि मजाले बोल्छु र उनी सानो सानो कुरामा यत्तिकै तर्सिन्छन्। भयो, तिमी सिक्दैनौ बहाना बनाउन। म आफै सोध्छु पहिला यहाँबाट चाहिँ जाउँ। उसले मलाई त केही नआउने जस्तो पो गरिन् त। मैले नि बिल तिरेँ र हामी त्यहाँबाट निक्लियौँ। ऊ भने झन् तनावमा थिए। सायद घरमा के भन्ने भनेर होला। हामी दुवैजना मौन थियौँ। मैले केही भन्दा उसले गाली गर्छ कि सोचेर मैले केही भन्नु उचित ठानिनँ र सायद उनी बहाना खोज्न लागेकी थिइन्। म यहाँबाट जान्छु है। मौन त तोड्दै उसले छुट्टिने ठाउँ आयो भन्ने कुरा नि जनाइन्। मलाई त हुन्न भन्न मन थियो। उसँग बोलेर अझै नै धित मरेको थिएन। फेरि मैले हुन्न भनेको भने क्यारे, त्यसैले मैले हुन्छ भन्ने मुद्रामा मुन्टो हल्लाउँदै भने, कता हो तिमी बस्ने? एयरपोर्ट पछाडि। उसले यसभन्दा केही पनि बोलिन।
बाई भनेर म बाइकतिर हिँड्न मात्र के लागेको थिएँ। उसले फेरि बोलाइन् र भनिन्, साँच्ची नम्बर माग्छु भनेर सोचेको थिएँ तर भुलेछु। मैले भुले नि उसले आफै याद गरिन्। यो कुरा खुसी लाग्यो। खुसी नम्बर पाउन लागेर होइन, खुसी यो कुराको थियो कि उनीलाई आफै मसँग सम्बन्ध अगाडि बढाउन मन थियो। मसँगको पहिलो भेटमा उनी वाक्क भइनन् भन्ने कुरामा अब म ढुक्क भएँ। अर्को पालि भेट्दा लिन्छु भनेर सोचेको थिएँ कि नभेट्ने। आफूले भुलेको कुरा झल्काउन चाहिन, भेट्ने नि। यस्तै कुरा हुँदै थियो र उनी घर गइन्। तर जानु अगाडि मलाई आफ्नो नम्बर र धेरै मिठो सम्झना दिएर भाग्य बलियो मेरो। बाटोमा लाइसेन्स चेक गर्न कुनै मामा बसेका थिएनन्। चेकमा परेको भए पनि 200 छुट्याइसकेको थिएँ। 200 दिएपछि त ज्यानमारालाई नै छोड्छ। भ्रष्टाचार चरम सीमामा पुगेको थियो तराईको धेरै जिल्लाहरूमा। नेतालाई दोष दिने कि हामी आफै दोषी थियौँ भन्ने कुरा मैले अहिलेसम्म बुझेको छैन। घर पुग्दा 7:30 हुन लागेको थियो। साथीलाई भने मैले 6 बजे पुग्छु भनेर बाइक लिएको थिएँ। कम त नमिठो वचन लगाएन बजियाले। सुनेअनुसार जोइ पोइको झगडा परालको आगो भन्थे, तर हामी साथीभाइको पनि परालको आगो भन्दा कम थिएन। अहिले बोलचाल भन्दा एकछिनमा फेरि जिग्री। त्यसैले साथीले जे भने नि मलाई मतलब थिएन। आखिर मैले आज जीवनको बिर्सनै नसक्ने पल बाँचेर आएको थिएँ। घरमा चाहिँ केही भन्नु भएन। सायद भन्दा थाकिसक्नु भएको थियो। जति भने पनि मलाई लाग्ने होइन। शनिबार त जहिले नि घर पुग्दा 8-9 बज्थ्यो। यसमा मेरो नि खासै गल्ती भने छैन। हप्तामा एकपल्ट खुलेर बाँच्न पाइन्थ्यो, नत्र अरू दिन सबै दिन त म कैदी थिएँ। धन्न गृह कार्य गरिसकेको थिएँ, नत्र सुत्न नपाउने एउटा काम भने बाँकी थियो। सारिकालाई पुगे भनेर भनेको थिइनँ। यति राति फोन के गर्नु, उसको घरमा के भन्ने उनी फेरि। अघि सानो कुरामा यति आत्तिँदै थिइन्, झन् अहिले फोन गरे भने त ढल्छे जस्तो लाग्यो र SMS नै गरेँ। ओइ खाना खायौ भनेर लेखिएको थियो मेसेजमा। उसँग मेरो नम्बर थिएन, त्यसैले चिन्छ कि नाइ भन्ने दोधारमा थिएँ। कति ढिलो मेसेज गरेको उल्लु, अघि नै खाएको। अब त बोलेपछि उल्लु भन्न लागिन्। उसको यो उल्लु भन्ने शैली नै मन पर्न लागेको थियो। फेरि मेरो नम्बर कसरी चिनिन् त अचम्म लाग्यो। कसरी चिन्यौ मेरो नम्बर लागेको कुरा सोधेँ। पहिलो मेसेजमा चिनी। मेरो ठाउँमा अरू कोही भएको भए पनि अचम्म पर्थ्यो होला। मलाई कसैले पनि मेसेज पठाउँदैन नि त। नम्बर कसैलाई दिएको छैन मैले। यति मेसेज पढेपछि म खास भए जस्तो लाग्यो। साँच्चै कि म खास थिएँ त। फेरि खुसीको उमङ्ग छायो मनमा। हो र, के गर्दैछौ? उसँग कुरा लम्ब्याउन मन लाग्यो। चाहना त रातभरि उसँग बोलेर बस्ने थियो, तर उसको रिप्लाई आएन धेरै बेरसम्म पनि। फोन गरम कि सोचेँ, फेरि लाग्यो उसले उठाउँदिन होला। अब चाहिँ अति भयो। सुत्न जान्छु भनेर सोचेको मात्र के थिएँ। मोबाइल बज्यो। मेसेजको टोन बजेकोले मेसेज सारिकाको नै हो भन्ने ढुक्क थिएँ। हतार गरेर हेरेको सारिकाले के लेखिछे भनेर, तर मेरो मोबाइल अहिलेको एन्सेलबाट आएको रहेछ। कम त रिस उठेन र खिन्न पनि भएँ। फेरि पनि मेसेजको टोन बज्यो र अब चाहिँ सारिकाको नै हो भन्ने ढुक्क थिएँ। तर वर्षाको मेसेज रहेछ, जुन मेरी स्कुलको प्रेमिका हुन्। कति दिन पर्खेँ उसको मेसेजलाई, तर अरू दिन केही भएन। आज अचानक मेसेज आयो। अरू दिन भएको भए म खुसीले पागल हुन्थेँ होला, तर आज खासै मतलब लागेन। कल गर न, कुरा गर्नु छ। मेसेज खोलेर हेरेको यस्तो रहेछ। फेरि के भन्न लागिन् भनेर फोन गरेको ब्यालेन्स रहेनछ। अहिले जस्तो सापट्टि लिन नमिल्ने मोबाइलमा पहिले। अहिले जस्तो माया गर्न सजिलो कहाँ थियो र पहिले। अहिले त आज हाई लेख्यो, भोलि हेल्लो, त्यसपछि 2-4 मायाको बकम पुसे कुरा, अन्तिममा थुतुनो र मुतुनो जोड्यो अनि भयो माया। पहिले मन मिल्न गाह्रो हुन्थ्यो। थुतुनो र मुतुनो त परको कुरा। पहिले टुटेको मुटु जोड्न गाह्रो, अहिले त टुटेको मुटु फेभिकोलले नै जोड्न मिल्छ होला। के सोच्यो होला फेरि उसले मैले फोन नगर्दा। फेरि एकछिनपछि उसले फेरि मेसेज पठाइन्। ठिकै छ, रिप्लाई गरिनौ। भोलि बिहान चाँडै आऊ है, म चोकमा पर्खेर बस्छु। कसरी भनौँ उनलाई मेरो मोबाइलमा ब्यालेन्स सकियो भनेर। उनले नै नाना थरी सोचेर बस्ने भई। फेरि भोलि के भन्ने भइन्। अब म रातभरि सुत्न सक्दिनँ। आखिर उसले के भन्न लागिन् भन्ने कुरा सोचेर नै म पागल हुन लागेँ। कोल्टे फेर्दै धेरै कुरा खेलाउँदै जसोतसो निदाएँ र उठ्ने बित्तिकै तयार भएर चौकीतिर लागेँ। चोक पुग्न त पुगेँ, तर एउटा कुरा चाहिँ मैले बुझ्न सकेको थिइनँ। आखिर किन भेट्न खोजेको होला, जबकि बितेका केही महिनामा हाम्रो झुक्किएर पनि मजाले कुरा भएको थिएन। धेरै कौतूहलताका बीच चोक पुगेँ र उसलाई खोज्न लागेँ। एकछिन पर्खिएँ, तर उनी आइनन्। लाग्यो उनी अघि नै गइसकिन् होला। फेरि एकछिन पर्ख्यौँ जस्तो लाग्यो। जाउँ कि पर्ख्यौँ बिचको दोधारमा थिएँ म। केही निष्कर्ष आउनु अगाडि नै उनी आफै आइन् र मेरो पर्खाइ तथा दोधारको अन्त्य भयो। अघिसम्म त्यति धेरै खुसी लागेको थिएन, तर अहिले फेरि औधी खुसी लाग्दै थियो। उसलाई भेटेपछि केही समय यसै कुरा गर्दै हिँडियो। कुरा नभएको यति धेरै भएको थियो, तर केही बेर बोल्दा फेरि पहिलेको मिठास भरिएर आयो। लाग्दै थियो हामी बीच केही भएको छैन।
हामी अहिले पनि पहिले जस्तै छौँ। बोल्दा बोल्दै एकछिनपछि मौन भयौँ दुवै। न उसले केही बोलिन् न त मैले नै केही भन्दै थिएँ। सोचेँ बोल्ने कुरा सबै सकियो, सायद हामी बीच अब बोल्ने र सोच्ने केही बाँकी थिएन। त्यही पनि केही त भन्नु थियो मैले यो मौनता भङ्ग गर्न। तर के गर्नु, कि यसरी नै मौन भएर पुग्ने हो गन्तव्यसम्म। पढाइको कुरा भए पनि निकाल्छु भनेर बोल्न खोजेको मात्र के थिएँ। उनी आफैले भनिन् सरी भनिन्, त्यो पनि अचानक। तर किन भनेकी होला त? म भगवान होइन, सबै कुरा आफै बुझ्नको लागि। र सायद भगवान भएको भए पनि बुझ्दैनथेँ होला। केटीहरूको कुरा बुझ्न साह्रै गाह्रो। उनीहरूको हुन्छमा पनि हुन्न र हुन्नमा पनि हुन्छ रुकेको हुन्छ रे। किन, के भएर? मैले सोध्न सक्ने यति थियो। तर उत्तरमा उसले जे भनी म तीन छक्क परेँ। आई लभ यु। मैले तिम्रो कति धेरै चित्त दुखाएँ। मैले नो भन्नु नहुने रहेछ। बल्ल बुझेँ कि म नि तिमीलाई माया गर्दो रहेछु। थाहा रहेछ त चित्त दुख्छ भनेर। अनि किन जानी जानी चित्त दुखाउनु त? कस्तो अचम्म। आफै चोट दिने अनि आफै मलम लगाउने। फेरि यति नाटक चाहिँ किन? जब माया थियो भने किन सुरुमा नै नो भन्नुपर्ने? खुसी पनि लाग्दै थियो र रिस पनि उठ्दै थियो। जसरी पानी र दही मिसाएर मिठो मोही बन्छ। यहाँ म रस बिनाको पानी थिएँ र उनी माया मिठो दही। तर विडम्बना, समय बित्दै गयो, निकै ढिला भयो। दही धेरै नै पुरानो भयो र हाम्रो सम्बन्धमा मिठास परिएन। सम्बन्ध झन् अमिलिँदै गयो। तिमीले जे गर्यौ ठिक गर्यौ। हामीले गरेको कुरा कहिले पो नराम्रो भनेको छु र? मैले किन हो किन उसँग खरो रूपमा प्रस्तुत हुन मन लाग्यो। थाहा छ तिमी रिसाएको छौ। सरी। मैले भनेको जस्तै एउटा कहानी बनाऊँ जहाँ तिमी राजा र म रानी हुन्छु नि। कस्तो पगाल्ने गरी भने उसले। तर उसले एउटा मजाको कुरा सिके थिइन्, जेलाई पनि नाइ भन्ने। उसले मेरो प्रेम प्रस्तावलाई पनि नमजाले हुन्न भनिन्। म भने त्यसको दोब्बर मजा लिँदै उसको प्रेम प्रस्तावलाई हुन्न भन्दै थिएँ। उसले मेरो प्रस्तावलाई जति नमजाले हुन्न भनिन्, म भने त्यसको दोब्बर मजा लिँदै उसको प्रेम प्रस्तावलाई हुन्न भन्दै थिएँ। रुखो पारामा हुन्न भन्दै मैले एकछिन अघिको मौनतालाई हामी बीच राज गर्न दिएँ र हामी यसरी नै स्कुल पुग्यौँ, जसको लागि म पागल थिएँ। आज उसलाई मैले आफैले लत्याएँ। रिस हो कि इखले थाहा छैन, तर जे गरेँ त्यसमा म खुसी थिएँ। बदला लिएको होइन मैले, तर यो मेरो आत्माले रोजेको कदम थियो। मैले यस्तो भन्नुमा अरू कोही नभएर एउटा मात्र कारण थियो। जब माया थियो भने किन अहिले आएर व्यक्त गर्नु? पहिले हुन्छ भनेको भए हामी अहिले अर्कै हुन्थ्यौँ होला। म पीडाको सागरमा डुब्नु पर्दैन थियो होला। अरू दिन भनेको भए म उसलाई लुकेर हेर्थेँ होला। तर आजको दिन समय, परिस्थिति र हामी बीचको सोच्ने शैली नै फरक थियो। एकछिनपछि मलाई आफ्नो गल्तीको महसुस भयो। कस्तो मूर्ख होला त म? झन् खुसीले पागल हुनुपर्ने ठाउँमा रिसले बौलाउँदै थिएँ। लाग्दै थियो कि छातीभित्र आगो बल्दै थियो। म भित्र नै जल्दै थिएँ। बुझ्न गाह्रो हुँदै थियो कि म आफैसँग रिसाएको कि उनीसँग। मैले उनलाई हुन्न भनेको कुराले अहिले आएर म आफैलाई सताउँदै थियो। मैले हतारमा केही नसोची लिएको कदमले मलाई पिरोल्दै थियो। उनी सामु मायाको पहिलो प्रस्ताव पस्किँदा पनि म हतारिएको थिएँ र आज त्यही कुरा दोहोरियो। मान्छेले भुलबाट सिक्छ भन्छन्, तर कोहीले त अरूको भुलबाट पनि सिक्छन् रे। तर यहाँ त भुलको रचनाकार पनि म आफै थिएँ र जब भुल सच्याउने समय आयो त्यो मौका खेर फाल्ने पटमूर्ख पनि म आफै थिएँ। जुन रुखलाई मैले वर्षौँदेखि हातेमालो गरेर जब फल खाने समय आयो मैले हतार गरेँ र काँचो फल खाएर मुखको स्वाद नै बिगारेँ। पृथ्वी गोलो छ, पालो सबैको आउँछ। आज फेरि पालो आयो मेरो, तर मैले फेरि काम बिगारेँ र फल नखाई फल कुहिएर गयो। म आफैलाई कालिदासको संज्ञा दिँदै थिएँ। जुन हाँगामा बस्यो त्यही हाँगा काट्ने भनेको यही होला। संसारमा शत्रु खोज्न कहीँ जानु नपर्ने रहेछ। यदि मान्छे मूर्ख छ भने ऊ आफ्नो शत्रु आफै हुने रहेछ। यहाँ मेरो शत्रु स्वयं म आफै थिएँ। मेरो शत्रु मेरो मूर्खता र मेरो इख हो। कहीँ पढेको थिएँ, भाग्यले साथ नदिने मान्छे त भगवान घरको ढोका अगाडि आउने बेलामा चर्पी पस्छ रे। मैले पनि हगेपछि दैलो देखेँ। दिउँसोभरि पश्चातापको आगोमा म जलिरहेँ।